नमस्कार, म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज र समाज यदि जागरुक भयो भने अब यो कोभिडमा जसरी मुलुक नै प्रताडित बनेको छ, समृद्धि त्यति पर छैन। हामी यति बेलामा कोभिडको दलदलमा फसिरहेका छौँ, तर अब यसबाट बिस्तारै आर्थिक समृद्धितर्फ पनि अगाडि चलिरहँदाखेरि सुरक्षित कसरी रहन सक्छौँ, जोगिने कसरी भन्ने उपायहरूमा नै यति बेलामा हामी सोचिरहेका छौँ। र सँगै दर्शकवृन्द, समाजमा यो पीडासँगै सामाजिक अपराधका घटनाहरू पनि बढिरहेका छन्। जस्तै आज हामी कुराकानी गर्छौँ एसिड अपराधको बारेमा। एसिड आक्रमण जुन छ यो एउटा सामाजिक अपराध हो। हाम्रो जस्तो समाजमा जो प्रतिशतात्मक समाज छ, यहाँ महिलाहरूको अस्वीकृति सहन नसकेर र बदलाको भावले अभिप्रेरित भएर यस्ता घटनाहरू विगत केही दिनदेखि निरन्तर रूपमा आइरहेका छन्, बाहिर आइरहेका छन्। यसको लागि कानुनी उपचारहरू पनि छन्, तर त्यसको अक्षरंश पालना नभएर हो वा अझै पनि यो कानुनी जुन व्यवस्था गरिएको छ यसको फितलो कारणले उनीहरूको मनोभाव अझै पनि बढिरहेको छ। किन यस्तो भइरहेको छ, हामी यो विषयमा पनि जोडिन्छौँ र सँगै एसिड आक्रमण भइसकेपछि जुन उपचार छ यो उपचार पद्धति कस्तो हुन्छ, केही महँगो हुन्छ पनि भनिएको छ। समग्र रूपमा आज हामी यही पेरिफेरीमा नै कुराकानी गर्नेछौँ। हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि यति बेलामा स्टुडियोमा वरिष्ठ अधिवक्ता डाक्टर विष्णु भट्टराई र सँगै बर्न एन्ड प्लास्टिक सर्जरी विशेषज्ञ डाक्टर जन्सन साक्य हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। नमस्कार। मैले सरबाट सुरु गर्न चाहेँ। एसिड आक्रमण यो सामाजिक अपराध हो, यो सर्वविदितै छ, तर हामीले विगतका केही वर्षदेखि हेऱ्यौँ भने र केही हप्ता अगाडि मात्रै हेऱ्यौँ भने पनि केही दिन अगाडि 22 वर्षीय युवतीमाथि यो एसिड आक्रमण भयो, त्यसभन्दा पछाडि केही दिन अगाडि मात्रै थिनर आक्रमण भयो। यो विषयलाई अहिले सरसर्ती हेर्दा हजुरको विश्लेषण के छ, किन यस्तो भइरहेछ? प्रश्नको लागि धन्यवाद। तपाईँले कार्यक्रमको प्रारम्भमा यो सत्तालाई उद्धरण गर्नुभएको छ। यो पितृसत्तात्मक समाजमा मात्रै हुने आक्रमण होइन, कहीँ मातृसत्तात्मक छ भने त्यहाँ पनि आक्रमण चाहिँ हुन्छ। र आक्रमण कुनै एउटा लिङ्ग विशेषमा मात्रै हुने होइन, यो प्रतिशोधको कारणले अथवा जुनसुकै कारणले होस् यो हुन्छ भन्ने मलाई लाग्छ। र त्यसैले तपाईँले पहिले सम्बोधन गर्दाखेरि उठाउनु भएको कुरालाई नै लिएर यो किन भइराखेको छ भन्ने कुराले गर्दा हामी कहीँ हाम्रो आफ्नो नैतिक धरातलबाट नैतिक शिक्षाबाट च्युत भएर त होइन। हामीले हाम्रा सन्ततिहरूलाई दिनुपर्ने जे हाम्रो सभ्यता, संस्कृति, मूल्य, मान्यता, चाहे त्यो पितृसत्तात्मक होस्, मातृसत्तात्मक होस्, हरेक समाजका आफ्ना मूल्य, मान्यता, शाश्वत संस्कारहरू छन् नि, त्यो कुरा हामीले गर्न नसकेको हो कि हामीले त्यसबारेमा चाहिँ ध्यान नपुर्याएको हो कि? जस्तो उदाहरणको लागि राजा रामचन्द्रलाई वनवासको राज्याभिषेक गर्ने बेलामा वनवासको आज्ञा भयो भनेदेखि सीताजीसँगै गइन् नि। तर त्यसै गरेर हामी यो देवादिदेव महादेवद्वारा कुरा गर्छौँ स्वस्थानीमा, अनि देवादिदेव महादेवले त सतीदेवीको त मृतदेह पनि बोकेरै हिँड्नु भयो नि, उहाँको कहाँ के पतन भयो आदि इत्यादि भयो भनेर त्यहाँ हाम्रा मन्दिर, मठ अथवा जे छ हाम्रा आस्थाका धरोहरहरू छन्। हामीले यो कुरालाई बिस्तारै बिर्सिँदै गएर समाजलाई उद्दण्ड बनाइराखेका त होइनौँ। यसकारणले गर्दाखेरि यो शिक्षाले मलाई लाग्छ एउटा प्रिभेन्टिभ काम गर्नुपर्छ। र फेरि जहाँसम्म यसको मतलब अपराधविहीन समाज हुन्छ भने मानिसमा जबसम्म काम, क्रोध, लोभ, मोह हुन्छ समाजमा अपराध त हुन्छ। तर के हो भनेदेखि त्यसको स्तर, त्यसको चरित्र, त्यसको गतिविधिलाई हेर्दाखेरि चाहिँ हामीले यो कुराहरूलाई ध्यान नदिएको कारणले गर्दाखेरि अथवा यी बारेहरूमा हामीले हाम्रा सन्ततिलाई एडुकेट गर्न नसकेको कारणले गर्दाखेरि पनि यो कुरा भएको हो कि? र अब प्रेम सम्बन्ध लगायतका कुराहरू छन्। उतिखेरको जमानामा पनि त गन्धर्व विवाह भन्थे, हुन्थ्यो त, चल्थ्यो त। त्यसै कारणले गर्दाखेरि यो आक्रोश, आवेग र अहिलेको यो जुन हाम्रो भौतिकवादी युग छ, यो जमाना छ, त्यो तुरुन्तै केही कुरा प्राप्त गरिहाल्नुपर्ने, तुरुन्तै आइहाल्नुपर्ने, तुरुन्तै गइहाल्नुपर्ने जुन हाम्रो आकांक्षा र अनुभूतिहरू छन्
सायद यसले चाहिँ यो गतिविधि लिएर आएको हो कि। र अर्को कुरा फेरि सृष्टिको प्रारम्भ हुँदादेखि नै मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ, मान्छेले मान्छेलाई मार्नुहुन्छ त भनिएन होला। सबै मान्छे मार्यो भने जन्मकैद हुन्छ, मृत्युदण्ड हुन्छ, राष्ट्र विप्लव गर्यो भने यो हुन्छ, द्रोह हुन्छ त भनियो होला। तर समाजमा त्यो चरित्र त जहिले पनि भइरह्यो नि, कहिले बढी भयो होला, कहिले कम भयो होला। अब जस्तै हामी कहाँ संविधान र कानुनले कुनै पनि कसुरमा मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भनेको छ। भनेपछि अब भारत जस्ता प्रजातान्त्रिक देशहरूमा, अमेरिका जस्ता प्रजातान्त्रिक देशहरूमा मृत्युदण्ड हुने कानुन पनि बनाइराखिएको छ। यस कारणले गर्दाखेरि कहिलेकाहीँ अब कानुनै बनाएर रोकिने हो भने के त त्यो भारत जस्ता देशहरूमा यो गतिविधि छैन त? त्यहाँ पनि त मृत्युदण्डको सजाय त छ नि, तर त्यहाँ पनि त्यो भइराखेको छ। र हामी कहाँ मृत्युदण्ड नभएर चाहिँ यो भएको हो त? मृत्युदण्ड नभए पनि भइराखेको छ। त्यसैले गर्दा मलाई लाग्छ समाजलाई हामीले नैतिक र भौतिक हिसाबले सुसंस्कृत संस्कारिक गर्नुपर्ने कुरा जे हो त्यो कुरा नगरेर पनि यो काम कारबाही भएको हो कि। र अपराध भइसकेपछि पक्रिनु, थुन्नु, जेल मुद्दा हाल्नु त्यो एउटा स्वस्थ समाजको गतिविधि त नहोला। तर के हो भने एउटा त्यो निरोधात्मक गतिविधि चाहिँ भएन। कसुर गरिसकेपछि सजाय गर्ने भन्ने कुरा नियमित प्रक्रियाको कुरा हो। मलाई लाग्छ हामी यो नैतिक शिक्षालाई नै ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। हजुर डाक्टर साहब, जस्तो यो एसिड प्रकरण पछिल्लो समयमा अलिकति अगाडि आइरहेको छ होइन, यहाँले 12 वर्षदेखि यही उपचारमै पनि यहाँ आबद्ध पनि हुनुहुन्छ होइन, यहाँलाई चाहिँ के लाग्छ अहिलेसम्मको जुन आफ्नो काम गराएको त्यो अनुभव छ, ती बिरामीहरूसँग त यहाँहरू प्रत्यक्ष रूपमा पनि जुन एलमेल पनि हुन्छ यहाँहरूको होइन, कसरी हेर्नुहुन्छ तपाईँ चाहिँ यो विषयलाई? एसिड एट्याक भनेको चाहिँ नेपालको लागि नयाँ हो। यो इन्डिया र बङ्गलादेशमा चाहिँ धेरै छन्, नेपालको कम्पेयरमा धेरै हुन्छ त्यहाँ। र मेरो अनुभवमा मेरो क्यारियरको सुरुवातमा एसिड बर्न कहिले पनि मैले देखिनँ, 12 वर्ष अगाडि भनौँ न। र अहिले आएर यो लास्ट 2 वर्ष 3 वर्ष अथवा 4-5 वर्ष अगाडि चाहिँ एक दुईजना देखिन थाले। र अहिले अलिकति फ्रिक्वेन्टली अलिक बढेको हो कि जस्तो फिल भइरहेछ। अब हाम्रो लागि एज अ डक्टर चाहिँ एसिड बर्न होस्, फ्लेम बर्न, आगोले पोलेको अथवा तातो पानीले पोलेको बर्न एउटै हो। त्यसमा पोलाइको गहिराई र कति भाग पोलेको छ त्यो अनुसार चाहिँ त्यसको दाग बस्ने, त्यसको उपचार पद्धति त्यसमा फरक हुने हो। बर्नमा सबै बर्नको ट्रिटमेन्ट खासै फरक छैन, चाहे त्यो आगोले पोलेको होस्, चाहे तातो पानीले पोलेको होस्, चाहे एसिड होस्। त्यही भएर उपचारमा खासै फरक छैन। र अहिले आएर एसिड आज हामी जुन एसिड को बर्नको कुरा गरिरहेछौँ यो चाहिँ नेपालमा एकदम नयाँ नै भनौँ। जस्तै मैले 2011-12 तिर म बङ्गलादेश जाँदाखेरि त्यहाँ मैले धेरैजना भेटेँ एसिड बर्न सर्भाइभरहरू, जुन चाहिँ धेरै थियो। म छक्क पर्थेँ, ओह कति हुँदो रहेछ यहाँ भनेर। त्यो बेला नेपालमा मैले खासै भेटेको थिएन। एक्सिडेन्टली काम गर्दाखेरि अलिअलि त्यो एसिडले हातमा पोलेको त्यस्तो थियो, तर क्राइमको हिसाबले नेपालमा त्यो बेला सायद शून्य नै थियो। तर इन्डिया र बङ्गलादेशमा त्यो बेला धेरै थियो, फिमेल बेसी, मेल भन्दा नि अझ। पर्सेन्टेज चाहिँ मलाई ठ्याक्कै याद होइन, तर फिमेल सर्भाइभर चाहिँ बेसी थियो। तर नेपालमा पनि अहिले पनि त्यस्तै छ, मेल पनि छ तर एकदम कम छ, फिमेल बढी छ, बिस्तारै बढिरहेछ। तर उपचारको हिसाबमा हामीलाई एज अ सर्जन, बर्न सर्जनको हिसाबले, ट्रिटमेन्टको हिसाबले खासै त्यस्तो डिफ्रेन्स चाहिँ छैन। हजुर, जस्तो अहिले नै सरकारी तथ्याङ्क अनुसार हामीले हेऱ्यौँ भनेदेखि एसिड प्रहारको 17वटा घटनाको चाहिँ उजुरी परेका छन्, जसमध्ये 8वटा बदलाको भावना, त्यसपछि प्रेम सम्बन्ध, खटपट लगायतका यस्ता विभिन्न त्यो तथ्याङ्कमा समावेश भएकामा यस्ता गलत नियतहरू चाहिँ त्यसमा समावेश छ। यहाँले अघि पनि भन्नुभयो जुन प्रकारको हाम्रो संस्कारको एउटा हुर्काइ छ, जे हामीले नैतिकता सिकाइरहेका छौँ वा सिकिरहेका छौँ आफूले, यसले गर्दाखेरि पनि आजको यो समाज कता जाँदैछ भन्ने एउटा प्रश्न पनि त्यहाँबाट उब्जिन सक्छ। र अर्को कुरा चाहिँ अलिकति यहाँले भन्नुभयो जहाँनेरि मृत्युदण्डको व्यवस्था गरिएको छ त्यहाँ पनि त यस्ता घटनाहरू कमी भएको छैन नि भनेर इक्जाम्पल पनि दिनुभयो। हाम्रो नेपालको परिवेशमा चाहिँ के उसो भए समाजको जुन हुर्काइ छ र सचेतीकरणकै अभाव हुँदाखेरि यस्ता घटना बढायो नि त? होइन, सचेतीकरणको माध्यमद्वारा तब एकछिनलाई भन्नुहोस् न, पहिले मैले कसुर गर्नु पर्यो भने पहिले मेरो दिमागले म तपाईँप्रति कसुर गर्छु भन्ने सोच छ,
त्यो भावना आउनु पर्यो, पहिली भावना आउनु पर्यो। अनि त्यो गर्नका लागि मैले चाहिँ कुनै एउटा षड्यन्त्र तानाबाना घटना परिस्थिति यसो गर्छु, परिकल्पना गर्छु, अनि कुनै अमुक ठाउँमा जान्छु, त्यो अमुक चिज किन्छु, अनि एकछिनलाई मान्नुहोस् मैले तपाईँ उप त्यो काम कारबाही गर्नु रहेछ भने त्यो मान्छे यतिखेर त्यहाँ आउँछ, कुनै के गर्छु। सम्पूर्ण कुराको यसको प्रारम्भ बिन्दु, प्रस्थान बिन्दु भनेको तपाईँको मानसिकता हो। त्यो मानसिकतालाई त्यसैले मैले भने एकछिनलाई मान्नुहोस् न, हामी सधैँ पूजा अर्चना गर्ने एउटा घरको केटी मान्छे हुनुहुँदो रहेछ र सधैँ त्यो खसी बोका कुखुरा काटेर बेच्ने घरको चाहिँ एकजना केटा मान्छे हुनुहुँदो रहेछ। उहाँहरूको बिचमा, त्यो केटा र केटीको बिचमा त्यस्तो खालको प्रणय सम्बन्धी कुनै प्रकारको चाहिँ माया प्रेमवाला कुरा भयो भने उनीहरूको हुर्काइ हेर्नुहोस् त। एउटा सधैँ बिहान उठेर त्यो गीता पाठ घन्टी सन्टी बजाएको सुन्ने संस्कार हुन्छ, अर्को चाहिँ सधैँ त्यो काटमार गर्ने अथवा मासु तासु बेच्ने हिसाबको गतिविधि हुन्छ। त्यो दुईटाको बिचमा अन्डरस्ट्यान्डिङ छौन्जेल ठिकै छ, तर अन्डरस्ट्यान्डिङ बिग्रियो भने हेर्नुहोस् त त्यो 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 चरित्रले गर्दाखेरि कत्रो डिफ्रेन्सिएसन, सोचाइमा कति डिफ्रेन्सिएसन हुन्छ होला त्यो केटी मान्छे र त्यो केटा मान्छेको बिचमा। तर फेरि पनि अर्को कुरा, मैले सुरुमा नैतिक शिक्षाको कुरा गरेँ, ठिक छ तपाईँको आफ्नो व्यावहारिकता होला, चलाउनुहुन्छ होला, मेरो पनि आफ्नो व्यावहारिकता होला, चलाउँला, तर नैतिक शिक्षा नीति आदि इत्यादि जे गर्ने त विद्यालय त एउटै हुन्छ नि। त्यो विद्यालयमा पढाउने शिक्षक पनि एउटै हुन्छ, उसले ज्ञान पनि एकै खालको दिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो खालको नीति शिक्षाले भयो भनेदेखि हाम्रो संस्कार, सभ्यता र सोचाइमा परिवर्तन हुन्छ। र सबभन्दा ठुलो कुरा प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै हामीले समाजको सोचाइको स्तरलाई, चेतनाको स्तरलाई, र जसरी तिमीलाई आगोले पोल्दा जसरी दुख्छ अर्कोको लागि पनि त्यही कुराले दुख्छ भन्ने कुरा भन्दाखेरि चाहिँ यसै कारणले एकछिनलाई मान्नुहोस्, म चाहिँ तपाईँसँग रिसाइराखेँ, तपाईँलाई गाली गर्नु पर्यो भने मैले पहिले आफैमाथि अपराध गरे हुन्छु, किनभने त्यो अमुक मान्छे आउला म त्यसलाई यस्तो अप्रिय वचन बोल्छु, के गर्छु, पहिले मेरै चाहिँ ब्लड प्रेसर बढिराखेको हुन्छ, अनि मेरो कुरा सुनेपछि न उ त रिसाएर प्रतिक्रिया गर्ने हो। यसै कारणले गर्दाखेरि हामीले समाजलाई यो प्रकारको आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव भनेर जे भनेर आइराखेका थियौँ, होइन भनेदेखि अहिले भर्खरै हाम्रो यहाँ डाक्टर साहबले पनि भन्नुभयो, होइन भारत बङ्गलादेशमा त पहिलेदेखि आदि इत्यादि थियो, हामी कहाँ भर्खरै आयो भनेपछि कुसंस्कार आयो नि, हामीले सिक्यौँ नि। यसकारणले गर्दाखेरि मैले नैतिक शिक्षाको कुरा गरेको हुँ। र सजाय गरेर अथवा कानुन बनाएर विचार बदलिँदैन के। विचार बदलिनको लागि चाहिँ तपाईले त्यस्तै प्रकारको बौद्धिक, व्यावहारिक, वैचारिक प्रक्रिया, विधि, पद्धति, प्रणाली गर्नुपर्छ। अथवा एकछिनलाई मान्नुहोस् न, म चाहिँ वकिल र छु, मलाई कसैले एसिड हिर्काइदियो भने मलाई त्यत्तिकै पोल्छ, अर्को कोही चाहिँ त्यो अदालतको न्यायाधीश रहेछ त्यसलाई पनि हिर्काइदिएर पोल्न त्यति नै पोल्छ नि। त्यसकारणले उपचार भन्दा पनि पहिले सोचाइ हो, पहिले मेन्टालिटी सफा गर्नको लागि तपाईले अहिले गरेर हुँदैन। तपाईले बाल शिक्षा अथवा तपाईले नैतिक शिक्षा बालबालिकालाई त्यो शिक्षा दिनुस् न। अनि त्यसले गर्दाखेरि होइन यसरी समाजमा यो अपराध, यो गतिविधि, र हामी सबै समाजका सृष्टिका उहरू हौँ, र मेल फिमेल भनेको त संसार संरचनाको आधार न हो। त्यसैले कसैले कसैप्रति आग्रह, उद्वेग गर्ने किन गर्नु पर्यो, एक। र अर्को कुरा चाहिँ अब बदलाको भावना भन्दाखेरि अब तैँले मेरो देब्रे खुट्टा भाँच्दिस्, म तेरो दाहिने हात भाँच्दिन्छु भनेको कुरा हो भने समाजमा अब लेनदेन, हिसाब किताब, धन सम्पत्ति आदि इत्यादिको कुराले गर्दाखेरि त्यो खालको पनि होला। तर पनि के हो भने जुन यो एसिड आक्रमण जस्तो यो अत्यन्त जिउँदै जलाउने जस्तो क्रिया जे छ, ए बाबा ठिक छ तपाईले मबाट मेरो चाहिँ 2000 चोर्नु भएछ भने म 5000 कमाउन सकौँला, तर के भनेदेखि तपाईँले मेरो हातै भाँच्दिनु भयो अथवा मलाई चाहिँ डढाएर नै क्षतविक्षत गरिदिनु भयो भने त्यो चाहिँ पुर्ताल हुँदैन नि। त्यसैले व्यक्तिको अपूर्णीय क्षति जसलाई तपाईँ त्यसलाई कभरअप गर्न सक्नुहुन्न, त्यस्तो कुराको बारेमा हामीले समाजलाई शिक्षित गर्ने अथवा नैतिक शिक्षाले शिक्षित गर्ने काम। अब अहिले पनि तपाईँ सोध्दै हुनुहुन्छ कानुनले के भन्छ, उसले के भन्छ, त्यसले के भन्छ,
तर यो कुरा अहिले हाम्रो फौजदारी संहिताको दफा 193ले यसरी तेजाब आक्रमण गर्यो भने 8 वर्षसम्म कैद हुन सक्छ। 5 वर्षदेखि 8 वर्षसम्म कैद हुन सक्ने कानुनी व्यवस्था छ। त्यो कयौँ मान्छेहरूलाई त अब एकछिनलाई मान्नुहोस् न, युवा युवतीको बिचमा लहरको विषयमा मलाई पनि कानुन थाहा छैन, त्यसलाई पनि कानुन थाहा छैन, अन्डरस्ट्यान्डिङ मिलुन्जेल केही गरियो गरिएन, एसिड हान्दियो हिँड्यो। तर अब पछि मलाई पक्राउ परिसकेपछि अब पश्चाताप हुन्छ। तपाईँले मलाई पश्चाताप गर्नको लागि उक्साइराख्नु भएको त छैन, किनभने तपाईँले पहिले नैतिक शिक्षा गरेको थियो भने म गरिदिन्थेँ कि, मलाई त्यो कुरा आउँथ्यो कि। जन्मदै हुर्कदैदेखि त्यो शिक्षा भएको भए। त्यसैले हामीले भन्छौँ नि, तपाईँले जन्मदै आफ्नो संस्कार, सभ्यता, संस्कृति, मूल्य, मान्यताका कुरालाई राख्नुभयो समाजमा भने मलाई लाग्छ यस्ता खालका अपराधहरूमा यो अहिले भौतिकवादी युगमा खालि भौतिक सुख मात्रै हामी जे सोचिराखेका छौँ, आध्यात्मिक सुख र हाम्रो युगौँ युगदेखि चलिआएको सभ्यता संस्कृति, मैले अघि शिव पार्वतीको उदाहरण पनि दिएँ, रामचन्द्र र सीताजीको पनि उदाहरण दिएँ। उनीहरू पनि त मेल फिमेल वाइफ हस्बेन्ड थिए। खोइ त एकजना चाहिँ श्रीमती परलोक हुनुभयो भनेर त्यो सतीदेवीको लास बोकेर हिँडिराखेको छ, अर्को चाहिँ आफ्नो श्रीमान चाहिँ राजा हुने भनेको थियो, अहिले त म राजा हुने बेला भयो, यो त जङ्गल पो जानुपर्ने रहेछ भन्यो भने मेरो मिसेस मेरो पछि लाग्ने हो कि यो मुला राजा हुन्छ भनेर बसेको थियो, जङ्गल पो जाने हो, म त अर्कैसित जान्छु भन्ने हो। यसकारणले यसबाट हामीले शिक्षा लिनुपर्छ र कानुन बनाएर अपराध रोकिँदैन। तपाईले अपराध रोकथामका लागि समाजको चेतनाको स्तरमा परिवर्तन गर्नुपर्छ र त्यो नैतिक शिक्षा हुन्छन् भन्ने कुरा मैले निवेदन गरेँ हो। हजुर डाक्टर साहब, अब हामी अलिकति उपचारको बारेमा कुराकानी गर्यौँ। एसिड त्यो जुन आक्रमण भइसके पश्चात चाहिँ उपचार पद्धति कस्तो हुन्छ त्यस पश्चात? हजुर, उपचार चाहिँ केमा फरक पर्छ भने कति गहिरो पोलेको छ र कति धेरै भाग फैलिएको छ, त्यसमा चाहिँ उपचार फरक हुन्छ। जस्तै हामी पर्सेन्टेज भन्छौँ, शरीरलाई हामीले चाहिँ यति पर्सेन्ट बर्न भयो भनेर भन्छौँ, हाम्रो फर्मुला हुन्छ कति पर्सेन्ट बर्न भयो, त्यो पर्सेन्टेज निकाल्छौँ पहिला। त्यसपछि गहिराई फर्स्ट डिग्री, सेकेन्ड डिग्री, थर्ड डिग्री भन्छौँ। त्यसमा नि फर्स्ट डिग्री, सेकेन्ड सुपरफिसियल, डिप भन्ने हुन्छ तिनटैमा। भनेपछि जति धेरै पर्सेन्टेज अफ एरिया बर्न भएछ र जति गहिरो भएछ त्यसको चाहिँ दाग बस्ने चान्स पनि बेसी हुन्छ। उपचार पनि समय धेरै लाग्छ। उपचार समय धेरै लाग्नु भनेको खर्च बढ्नु हो। अब बर्नको ट्रिटमेन्ट महँगो भन्छ सबैले, होइन? बर्नको ट्रिटमेन्ट महँगो हो, तर कसरी महँगो हो भन्दाखेरि जस्तै धेरै भाग पोलेको छ, गहिरो छ भने मल्टिपल सर्जरिज गर्नुपर्ने हुन्छ उसलाई। एक त ड्रेसिङ गर्दा नि दुख्ने भएर कहिलेकाहीँ अपरेसन कोठामा लगेर बेहोस पारेर ड्रेसिङ गर्नुपर्ने हुन्छ। हरेकचोटि अपरेसन कोठामा लगेर ड्रेसिङ गर्नुपर्ने, त्यसको चार्ज महँगो हुने भयो। अनि त्यसमा मटेरियल बेसी युज हुन्छ, ब्यान्डेजहरू युज हुन्छ, म्यान पावर बेसी युज हुन्छ, औषधि युज हुन्छ। र कहिलेकाहीँ चाहिँ यो उपचार चाहिँ यति लामो हुन्छ कि 5-6 महिना पनि लाग्छ उपचार घाउ निको हुन। भनेपछि यो उपचारको अस्पतालको बसाइ लामो, उपचार चाहिँ डेली ड्रेसिङ गर्नुपर्ने, यी कुराहरूले गर्दा चाहिँ बर्नको ट्रिटमेन्ट चाहिँ महँगो हुने हो। यो अरू कुनै कारण छैन। जस्तै भनौँ न, हामीले दिनको 100 रुपियाँ बेड चार्ज मात्रै हिसाब गर्ने, त्यो बिरामी 6 महिना बस्यो भने हामीले 6 महिना इन्टु 100 रुपियाँ, त्यो पनि महँगो भइसक्यो नि त। र खाना खानु पऱ्यो, कुरुवा बिरामी सबैले खाना खानु पऱ्यो, ड्रेसिङ मटेरियल हुन्छ, औषधि हुन्छ। हो, यो कुरा सबै जोड्दाखेरि महँगो चाहिँ यसरी हुने हो। तर बर्न ट्रिटमेन्ट आफैमा महँगो होइन। जस्तै नेपालमा डेडिकेटेड हस्पिटलहरू छ बर्नको लागि। एउटा सुषमा कोइराला मेमोरियल हस्पिटल र एउटा कीर्तिपुर हस्पिटल छ, जो चाहिँ एकदम बर्नकै ट्रिटमेन्टलाई भनेर बनाएको हस्पिटल हो। दुईवटा हस्पिटल विदेशी दाताको सहयोगमा। त्यसबाहेक गभर्मेन्टमा वीर हस्पिटलमा छ, वार्ड छ, टिचिङ हस्पिटलमा छ र काठमाडौँ मेडिकल कलेजमा छ। भनेपछि प्राइभेट कसैले गर्दैन। किन गर्दैन भने यही कारणले गर्दा बसाइ लामो हुन्छ, दिनदिनै ड्रेसिङ गर्नुपर्छ, म्यान पावर एक्स्ट्रा चाहियो, ट्रेन म्यान पावर चाहियो। भने यसमा धेरै कुराहरू चाहिँ चाहिने भएको र यो महँगो हुने कारण चाहिँ यो उपचार, यो आफैमा उपचार महँगो चाहिँ होइन। यसको जुन यहाँले भन्नुभयो जनशक्तिको कुरा भयो, अलिकति यो उपचार पनि लामो समयसम्म लाग्नुपर्ने, अनि जो बिरामी छ पनि लामो समयसम्म हस्पिटलमा बस्ने कुराहरू, अनि सर्जरी पनि गर्ने कुराहरू आए। यसको लागि चाहिँ अहिले नेपालमा जे जति हस्पिटलमा त्यहाँ उपचार हुन्छ भन्नुभयो यहाँले, उपकरणहरूको सवालमा स्वास्थ्य सामग्रीको उपलब्धताको केसमा चाहिँ के छ? सबै हस्पिटलमा उपकरण छ, पुग्छ, म्यान पावर पनि छ। जसले गरिरहेछ, जसले गरेको छैन उसलाई चाहिएन, जसले गरिरहेछ पुग्छ। तर
अब एसिड एट्याकको मात्र हामी कुरा गर्छौँ भने यसलाई त पुग्ने भइहाल्यो, तर एज अ होल बर्नको कुरा गर्ने भने पुग्दैन। किनभने नेपालभरिको लागि 3टा 4टा हस्पिटल बर्नको लागि एलोकेट छ भने त्यो पुग्दैन। तर हामीले एसिड एट्याकको मात्र कुरा गर्छौँ भने मैले अघि जति नाम लिएँ हस्पिटल, उहाँहरूसँग सबै उपकरणहरू छ, त्यसको लागि कमी छैन। समस्या कहाँनिर पऱ्यो भने हस्पिटल, अघि मैले भने हस्पिटल बसाइ लामो हुन्छ, कुरुवा बस्नु पऱ्यो, कुरुवा एउटै कुरा 6 महिनासम्म बस्ने कुरा भनेको ऊ कमाउने होला, फेरि कुरुवा अर्को बस्नु पऱ्यो, फेर्नु पऱ्यो, एउटै मान्छेलाई गाह्रो हुन्छ। कहिलेकाहीँ एकजनाले पुग्दैन, 2जना बस्नुपर्ने हुन्छ, 24 घन्टा हेर्नुपर्छ, दिनमा एकजना हेर्ने, राति एकजना हेर्ने, भने यो धेरै फ्याक्टरहरू छ यो कस्ट बढ्नुमा चाहिँ। औषधि मात्र होइन, डक्टर चार्ज मात्र होइन, बेड चार्ज मात्र होइन, यो धेरै फ्याक्टरले गरेर चाहिँ बर्नको ट्रिटमेन्टको चाहिँ कस्ट बढ्ने हो। यो कुनै यसमा चाहिँ एक्स्ट्रा महँगो औषधि, महँगो इन्स्ट्रुमेन्ट के पनि युज हुँदैन। इन्स्ट्रुमेन्ट महँगो हुन्छ, जस्तै स्किन ग्राफ्ट गर्नु पऱ्यो भने त्यो अटोमेटिक अर्को ठाउँको खुट्टाको अथवा कतै कुनै भएको छाला निकालेर राख्नु पर्ने त्यो मेसिनलाई महँगो पर्छ। त्यो एकदम यो स्पेसलाइज हस्पिटलमा मात्र हुन्छ, सबै हस्पिटलमा हुँदैन। र यसको लागि स्पेसल ट्रेन डक्टर, ट्रेन नर्सेस, ट्रेन हेल्थ म्यान पावर, सबै एकदम स्पेसल ट्रेन मान्छे चाहिने हुन्छ। त्यही भएर पनि लिमिटेड सोर्सेस छ, लिमिटेड मान्छे छ। तर जुन हस्पिटलले यो गरिरहेछ उहाँहरूले एकदम राम्रो गरिराख्नु भएको छ। तर सबै बर्नको कुरा गर्दाखेरि चाहिँ यो हस्पिटल यतिले पुग्दैन, तर एसिडलाई मात्र कुरा गर्दा चाहिँ पुग्छ। हजुर, अब जसरी तपाईँहरूले ट्रिटमेन्ट गर्नुहुन्छ, अब त्यो त घाउको प्रकृति हेरेर कसको कति क्षति पुगेको छ, कति जलेको छ, त्यो अनुसारले पनि हुन्छ होला होइन। जोखिम चाहिँ के रहन्छ लङ टर्ममा त्यो बिरामीलाई? हजुर, नर्मल्ली एसिड एट्याक जहिले पनि फेसमै हुन्छ, किनभने जहिले पनि मान्छेले आम्ने सामने बसेर एसिड फ्याँक्ने हुन्छ र मोर देन 90% फेसमै हुन्छ। फेसपछि त्यो फेसबाट पग्लेर गएर घाँटीमा अथवा शरीरको तल्लो भागमा जान्छ। खुट्टा कमर मुनि भनेको धेरै कम हुन्छ एसिड बर्नमा, यो चेस्टभन्दा माथि नै हुन्छ धेरै जस्तो। र एसिड बर्नमा चाहिँ फेसमा पर्ने भएकोले कहिलेकाहीँ आँखालाई बिगारिदिन्छ। दुवै आँखा बिग्रेको पनि मैले नेपालमा त होइन, बाहिरको चाहिँ मैले आर्टिकलहरू पढेछु, दुवै आँखा नदेख्ने नै भएको अथवा आँखा बन्दै नहुने। फर्स्टमा चाहिँ त्यो एसिड बर्न हुने बित्तिकै पहिलो काम भनेको पहिला पोलेकोलाई कम गर्नु पऱ्यो, उसको दुखाइ कम गर्ने हो। त्यसपछि घाउलाई ड्रेसिङ गर्दै जाने हो र पहिलो काम भनेको त्यो घाउलाई निको पार्ने हो। त्यो घाउ निको कहिले हुन्छ? 1 महिना पनि हुनसक्छ, 2 महिना हुनसक्छ, 3 महिना हुनसक्छ। त्यो घाउ निको पारुन्जेल हामीले वार्डमा ड्रेसिङ गर्ने कि अथवा अपरेसन कोठामा लगेर बेहोस पारेर ड्रेसिङ गर्नुपर्ने हुन्छ कि त्यो गर्दै गर्दै पछि लास्टमा चाहिँ अनि छाला राख्नुपर्ने पनि हुन्छ। छाला राखेर त्यो सबै निकाउँदा कहिलेकाहीँ 5-6 महिनादेखि 1 वर्ष पनि लाग्छ सबै निकाउनलाई। त्यो इनिसियल फेज भयो। इनिसियल फेज भनेको घाउ निको भयो। त्यसपछि के भयो? घाउ निको त भयो तर दाग बाँकी भयो, उसको पहिलाको फेज जस्तो हुँदैन। हामीले त्यो घाउ छाला नराखिकन निको भयो पनि अथवा राखेर निको भयो भने, किन एसिड बर्नको एकदम गहिराई डिप बर्न हुन्छ, त्यो उसको गहिराई तलसम्म भित्रसम्म पुग्ने भएर त्यसको स्कार चाहिँ एकदम नराम्रो हुन्छ। त्यो स्कारले अर्को दुःख दिन्छ। पहिलो हाम्रो इनिसियल फेज भनेको घाउ निको पार्ने भयो, घाउ निको भयो। त्यसपछि सेकेन्ड फेज भनेको उसको दाग। उसको दागले उसलाई साइकोलोजिकल इफेक्ट पार्छ। अब उसले ऐना हेर्न थाल्छ, उसले पहिलाको आफ्नो अनुहार सम्झिन्छ, म पहिला यस्तो थिएँ अब यस्तो भएँ। कतै बिरामी मलाई पुरानो फोटै लिएर आउँछ, मेरो यस्तो थियो फेस अब यस्तो भयो, मलाई त्यही रूपमा ल्याइदिनु भने, जुन सम्भवै छैन। नेपालमा मात्र होइन, संसारको कहीँ पनि सम्भव छैन। किनभने डिप बर्न भइसक्यो, त्यो छाला पुरै नयाँ राख्ने भनेको त्यो सम्भवै छैन। अब हाम्रो टार्गेट के हुन्छ भने उसको आँखा बन्द नहुने नै आँखा खोल्ने, चल्ने एटलिस्ट बनाइदिने। कसैको मुखै बन्द गर्ने गाह्रो हुन्छ, मुखै खोल्न गाह्रो हुन्छ, नाकबाट सास फेर्नै गाह्रो हुन्छ, नाकको पले थुनिन्छ। हो, यस्तो सर्जरी चाहिँ मल्टिपल गर्नुपर्ने हुन्छ। कसैको नाकै बाङ्गिन्छ, कसैको आँखा बन्दै हुँदैन, 24 घन्टा आँखा खुला। अब तपाईँ विचार गर्नु, 24 घन्टा आँखा खुला भएपछि के हुन्छ? आँसु बगिरहेको हुन्छ कन्टिन्युस। हो, यो चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरीमा पछि पर्छ। त्यही भएर मल्टिपल सर्जरी चाहिँ यो हो, आँखा बन्द गर्ने, मुख खोल्ने, मुख बन्द गर्ने, कान चाहिँ बन्द हुने। हो, यो धेरै कुराहरू हुन्छ। कहिलेकाहीँ त 30-40वटा अपरेसन पनि गर्नुपर्ने हुन्छ फर्दर पछि घाउ निको भइसकेपछि। त्यही भएर एसिडको चाहिँ प्रब्लम चाहिँ यो हो। भनेपछि यसको जुन उपचार पद्धति छ त्यसले गर्दा चाहिँ यो केही महँगो बनायो? मल्टिपल अपरेसन, हस्पिटल बसाइ धेरै लामो समय
दिनदिनै ड्रेसिङ गर्नुपर्ने, दिनदिनै औषधि युज गर्नुपर्ने, यसले गरेर महँगो हुने हो। सुन्दा नि कति एकदमै दर्दनाक छ, मनलाई छुन्छ। एउटा हामी सबै मानव हौँ, सबैलाई पीडा उत्तिकै हुन्छ होइन। फेरि पनि हामी कानुनी उसमै आउँ। यहाँले भन्नुभयो चेतना स्तरलाई अलिकति जागृत गर्नु पर्यो, कानुनी मात्रै निर्माण गरेर हुँदैन भन्नुभयो होइन। अहिले हामीले हेर्ने हो भनेदेखि जस्तो फितलो कानुनी व्यवस्था र पछिल्लो समयमा चाहिँ यो खुलेआम एसिड बिक्री वितरणले पनि यस्तो घटनाहरू बढ्या हो कि भन्ने कुराहरू पनि बाहिर आउँछ नि। होइन, त्यसो त यो यति दुरुपयोग भइराखेको एसिड अथवा यो पदार्थ, यसलाई सरकारले जसरी लागु औषध नियन्त्रण ऐन जसरी नियन्त्रित गरेको छ त्यसरी नियन्त्रण गर्न सक्छ नि सरकारले। अनि जसले एसिड बेच्न राख्छ होला, जहाँ पाइन्छ होला, जहाँ किन्नुपर्छ होला, तिनीहरूको पनि त निश्चित आचार संहिता होला नि। म एकछिनलाई मान्नुहोस्, म एउटा युवा अवस्थाको मान्छे रहेछु, म चाहिँ पसलमा एसिड किन्न गएँ भने मैले त्यो एसिड सहजै पाउनु भएन नि। तपाईँलाई किन चाहियो, डक्टरको प्रेस्क्रिप्सन देखाउनुहोस् अथवा कुनै जिम्मेवार, जस्तै बाहिरतिर चाहिँ टिन एजको मान्छे रहेछ, 22-24 पुगेको रहेछ भने त्यो लिकर हाउसमा गयो भने रक्सी किन्न, चुरोट किन्न पाउँदैन नि। अथवा औषधि नै किन्नको लागि पनि मलाई मन लागेर यो औषधि खान्छु भन्ने पाइँदैन नि, त्यहाँ त प्रेस्क्रिप्सन देखाउनुपर्छ। यहाँ पो मलाई यो औषधि दिएन भन्यो भने थपक दिन्छ। त्यसै कारणले गर्दाखेरि राज्यले यसलाई संवेदनशीलताका साथ नियन्त्रण गर्ने, यसलाई नियमन गर्ने काम कारबाही चाहिँ गर्नु पर्यो नि। र एसिड प्रहार भइसकेपछि त अब ठिकै छ, कसैलाई थोरै पर्ला, कसैलाई लामो पर्ला, उपचार गर्नु पर्ला, धेरै बाँच्ला, थोरै बाँच्ला, मर्ला, पछिल्लो कुरा हो। तर प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तो तपाईले यो कुरालाई नियन्त्रण गर्नको लागि राज्यको भूमिका खोइ त। राज्यले अहिले कानुन बनाइदियो, फेरि मैले अघि नै निवेदन गरेँ, कानुन बनाएर अपराध रोकिने होइन के, अपराध रोक्ने। किनभने कानुन त मैले अपराध गरिसकेपछि अनि बल्ल मलाई पक्रिने हो, मलाई मुद्दा चलाउने हो, म हारौँला, म जितौँला, पछि जे होला। तर अपराध हुनै नदिनका लागि राज्यको तर्फबाट त्यस्ता नियमनकारी काम कारबाहीहरू हुनु पर्यो, ताकि एसिड जस्तो चिज जसको यति दुरुपयोग भइराखेको छ भन्ने कुरा भएपछि त्यो बेच्नलाई लाइसेन्स दिने, त्यो किन्न आउने मान्छे, त्यसको लागि चाहिँ योग्यता तोक्ने किन चाहियो, को हो, के कारणले हो, अस्पतालले के उपचारको लागि हो, अथवा जुन उद्देश्य र प्रयोजनका लागि किनिएको त्यसमा प्रयोग भएको छ कि छैन, यी सम्पूर्ण कुरा चाहिँ हेर्नु पर्यो नि। तर एसिड छर्कियो भने तँलाई 5 वर्ष कैद अथवा तँलाई 20 वर्ष कैद भन्यो भने पनि अघि भर्खरै हामीले कुरा गरे अनुसार एउटा सेन्टिमेन्टमा आएको युवा अथवा युवतीले एक्लै अर्कालाई हिर्काइदियो, अब 20 वर्ष कैद होला, 18 वर्ष होला, पछि नै हुन्छ, तर तपाईँको जिन्दगी त गयो नि। यस कारणले गर्दाखेरि तपाईँको पनि जिन्दगी गयो, त्यो थुनामा बस्नेको पनि जिन्दगी गयो। दुईटैको जिन्दगी नजाने कुराको लागि त राज्यले नियमन गर्नु पर्यो। त्यसो भयो भने मलाई लाग्छ यसको दुरुपयोग धेरै हदमा गर्न सकिँदैन अथवा गर्न मिल्दैन, पाउँदैन, सक्दैन। र फेरि पनि मैले दोहोऱ्याएर भने जसरी लागु औषध नियन्त्रण ऐन जस्ता ऐनहरू बनाएर राज्यले नियन्त्रण गरेको छ, अथवा भन्नुहोस् न त्यो राष्ट्रद्रोहको कुरा होला, राजकाज सम्बन्धी कुरा होला, कानुनले त धेरै कुरा रोकेको त छ नि। तर रोक्दा रोक्दै पनि मान्छेले किन गर्छ भने कोही उत्तेजनामा गर्छ, कोही प्रतिशोधको हिसाबले गर्ला, कोही सम्पत्तिको हिसाबले गर्ला, कोही लागु औषधको कुलतमा पसेकै मान्छेले मलाई चाहिँ यो गाँजा चरेस खानका लागि, हेरोइन खानको लागि 2000 रुपियाँ दिए भन्यो, नदिने होला, 200 मा पाइने ल्याएर एसिड ल्याएर हिर्काइदिने होला। यसै कारणले गर्दा समाजलाई नियमन गर्ने संस्था राज्य जे हो त्यसले यी कुराहरूमा ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो। हजुर डाक्टर साहब, जस्तो यो हाम्रो नेपालमा र अन्तर्राष्ट्रिय मुलुकहरूमा जस्तो तपाईँले उपचारको क्रममा चाहिँ त्यो बिरामीहरूलाई हेर्दाखेरि चाहिँ त्यहाँनिर जस्तो प्रकारका घटनाहरू घटेका छन्, जुन जुन विषयमा उनीहरू एट्याकमा परेका छन् होइन, साइकोलोजी चाहिँ कस्तो पाइन्छ अनि कुन उमेर समूहको चाहिँ प्राय पाइन्छ, के देख्नु भएको छ, डिफ्रेन्स के छ? मैले देखेकोमा चाहिँ यङ्स्टर नै बेसी छन्। ठ्याक्कै एज चाहिँ मलाई थाहा भएन, सायद 18 देखि माथि, 18 देखि 25-30 को बिचमा होला।
र धेरै जस्तो चाहिँ लभ एफेयरकै देखेको छु मैले। बङ्गलादेशमा देखेको नि त्यही हो, बिहेको लागि प्रपोज गरेको नमानेको अथवा अरू कुनै यस्तै रिलेसनकै कुरा बढी देखेको छु। तर बेसी चाहिँ यङस्टर नै बेसी देखेको छु। ओल्ड भनौँ न एबभ 50-60 को चाहिँ मैले खासै मेरो एक्सपिरियन्समा देखेको छैन। यङस्टर नै बेसी देखेको छु मैले। भनेपछि अनि हाम्रो नेपालको त अब नेपालमा त अहिलेसम्म देखेको सबै यङस्टर नै हो, सबैको सायद लभ अफेयर नै कज जस्तो लाग्छ मलाई। एकजनाको चाहिँ हस्बेन्ड वाइफ पनि थियो क्यारे सायद लास्ट इयरको, तर धेरै जस्तो लभ अफेयरमै नै र यङस्टर नै छ बेसी। हजुर, यहाँले भन्नुभयो अघि यो एट्याक भइसकेपछि बिरामी पुरानो त्यो अवस्थामा जान प्राय असम्भव नै छ भन्नुभयो होइन। अलिकति ती बिरामीहरूको प्रकृतिको बारेमा कुरा गरौँ न, कस्तो हुन्छ त्यसपछिको जीवन जुन तपाईँहरूले एउटा फेरि पनि त्यो स्वरूपमा लाने प्रयास त गर्नुहुन्छ, जुन असम्भव हुन्छ नि त्यसपछिको प्रकृति उनीहरूको कस्तो हुन्छ, स्वभाव? हजुर, एसिड एट्याक पछि अब फेज वाइज जाउँ। एसिड बर्न हुन बित्तिकैको पहिलो इनिसियल फेज भनेको घाउको फेज भनौँ न, त्यो बेला ताजा घाउ हुन्छ। हामी डक्टरहरूको फर्स्ट टार्गेट त्यो घाउ निको पार्ने हुन्छ। कसरी निको पार्ने? छाला टाँसेर अथवा दिनदिनै ड्रेसिङ गरेर निको पार्ने। त्यो निको हुनलाई 3, 5, 7, 1 वर्ष, 12 महिना, 14 महिना लाग्न सक्छ। फर्स्ट फेजमा घाउ निको भयो, सेकेन्ड फेजमा दाग सुरु हुन्छ। दाग भनेको सुरुमा बाक्लो दाग हुन्छ, सफ्ट हुँदैन, हार्ड कडा खालको दाग हुन्छ। त्यो दाग सुरु भएपछि उसलाई उसको पीडा चाहिँ घाउको पीडा हुँदैन, उसको मानसिक पीडा सुरु हुन्छ। किन उसको फेसको कलर चेन्ज भयो, स्वरूप चेन्ज भयो, सबै चेन्ज भयो र दाग पनि कडा हुन्छ सुरुमा। त्यसपछिको फेज, त्यसमा नै हामीले सर्टन ट्रिटमेन्टहरू हुन्छ, जस्तै फिजियोथेरापी हुन्छ, स्कार मसाजहरू हुन्छ, रिहेबिलिटेसन हुन्छ सेकेन्ड फेजमा। यो पनि पार गरिसकेपछि त्यसपछि ऊ जब कम्युनिटी लेभलमा फर्किन्छ नि, त्यसपछि मान्छेले, हामी मान्छे त हो नेपालीकै संसारमा जानु त्यही हो, डिफ्रेन्ट फेज भएपछि तपाईँ हामी हेरेर बस्छौँ, कोरेर बस्छौँ, अनि हामी एक आपसमा कुरा गर्छौँ, के भएको होला, के भएको होला, कसले गरे होला भनेर। त्यसले उसलाई पिन्च गर्छ कि हामीले उसलाई नर्मल एक्सेप्ट गरिदियो भने उसलाई त्यो पिन्च हुँदैन। उसले चाहिँ ठिक छ फेस नलुकाइकन उसको स्कार देखाएर हिँडिरहेछ भने मान्छेले कुरा गर्न थाल्छ, अब यसलाई के भएको होला, किन यस्तो भएको होला भनेर। त्यो कुराले उसले अर्को पिन्च गर्छ, समाजले उसलाई हेर्ने नजर र त्यो गतिविधिले गर्दाखेरि नै। अब केटी मान्छेमा अनम्यारिडको चाहिँ प्रब्लम के हुन्छ भने कुनै पनि केटा मान्छेले, नर्मल केटा मान्छेले फेस बिग्रेको केटी बिहे गर्न चाहँदैन। त्यो फ्याक्ट नै हो। जसले जे भने पनि जतिसुकै पढे लेखेको होस् नपढेको होस् मान्दैन। भएको छ तर होइन, नभएको होइन। तर धेरै जसले त फेस राम्रै फेस गर्छ नि, गोरो उज्यालो फेस, राम्रो फेस गर्छ नि। यस्तो पनि छ, यसरी एट्याकमा भएको बिग्रेको फेसलाई नर्मल केटाले बिहा गरेको पनि छ। जस्तै तपाईँ इन्डियाको इन्स्टाग्राममा हेर्नुहोस्, एक दुईवटा पेजहरू छ होइन, सी हिरोज भन्ने पेजहरू छ, त्यस्तोमा छ यस्तो। इन्डियामा धेरै केस भएको भएर नर्मल केटा मान्छेले पनि बिहे गरेको पनि छ, तर नेपालमा त्यस्तो अहिलेसम्म थाहा छैन। भनेपछि यसरी स्टेप वाइज स्टेज पार गर्दै जान्छ कि। सुरुमा इनिसियलमा घाउको फेज हुन्छ, त्यो पीडा अर्कै हुन्छ, दुःख हुन्छ, त्यहाँ दुखाइ हुन्छ, त्यो एउटा दुःख भन्दा पनि दुखाइ हुन्छ। र त्यसपछि उसको फ्यामिलीलाई आर्थिक पीडा अर्को छ फेरि। यो त हामी बिरामीको मात्रै कुरा हेर्छ है, उसको फ्यामिलीको आर्थिक पीडा त अर्कै छ। त्यसपछिको घाउ निको भइसकेपछि दागको भयो, त्यसपछि ऊ जब कम्युनिटीमा फर्किन्छ समाजमा, त्यसपछि समाजको छरछिमेकले कुरा गर्ने, अब यसको बिहे हुँदैन होला है भनेर कुरा गर्ने, अब यसलाई कसले काम दिन्छ भने। अब कम्युनिटीमा उसले सबै पार गरेर निस्क्यो, ऊ चाहिँ ओपनली निस्क्यो, मुख नछोपिकन। जब दिँदैन उसलाई, कसले जब दिन्छ? कसैले जब दिँदैन हेर्नुहोस्। किनभने अब यो एसिड मात्र होइन, अरू बर्न सर्भाइभल जो मसँग लिङ्कमा छ सबैको प्रब्लम यही हो, जब पाउँदैन, काम कसैले दिँदैन। भनेपछि त्यो पीडा एकतर्फ छ, अर्को सोसाइटी र आफैसँग त्यो पीडामा हुने जुन कन्फ्लिक्ट छ त्यो झन् गाह्रो छ। स्टेप वाइज आउँछ कि एकदमै। मैले भने नि सुरुमा घाउ निको हुने पीडा, त्यसपछि दागको पीडा, रिहेबिलिटेसनको फेज, त्यसपछि सोसाइटीमा गइसकेपछि मान्छेले कुरा काट्नेको फेज, त्यो पार गऱ्यो। त्यसपछि अब के गर्ने, यङ मान्छे छ, 25 वर्षको छ, काम त गर्नु पर्यो। कुनै पसलमा चाहिँ रेस्टुरेन्टमा जब दिन्छ, दिँदैन, कसैले पनि दिँदैन। इन्डियामा एउटा रेस्टुरेन्ट छ, एसिड सर्भाइभरहरू मिलेर खोलेको कफी सप छ,
दिल्लीमा हो कि कलकत्तामा बिर्सेँ मैले, उनीहरूको एउटा ग्रुप मिलेर आफै कफी सप खोलेको, त्यो अर्कै भयो फेरि होइन। हामीले पनि ट्राई त गरेको थियौँ यहाँ त्यो गर्न, तर धेरै कुराहरू मिलेन। त्यो बर्न सर्भाइभरहरूलाई चाहिँ सपोर्ट गर्ने हिसाबले इन्डियामा चाहिँ त्यस्तो ग्रुप बनाएर त्यसरी आफै निस्किरहेछ कि। हामीका त ग्रुप पनि सानो छ, त्यही पनि गर्न सकेको छैन। भनेपछि यो स्टेप वाइज आउँदा लास्टमा आउने पीडा भनेको अब उसको बिहे हुने नहुने त आफ्नो ठाउँमा छँदैछ, जागिर पनि पाउँदैन। भनेपछि अब सबैमा बाँचेर आयो, हामी सर्भाइभर भन्छौँ यस्तो मान्छेलाई होइन, ऊ भिक्टिम होइन सर्भाइभर हो। सर्भाइभ हुँदा हुँदै आएर लास्टमा जागिर पाउँदैन, ऊ कसरी बाँच्नु त? अब मेन प्रब्लम यहाँहरू ठोकिन्छ कि। हजुर, जो पीडितहरू छन् उनीहरूले यो जन्म कैद वा आजीवन कैद जस्ता यस्तो मागहरू चाहिँ गरेको पाइन्छ, किनकि हामी यस्तो पीडा जिन्दगीभरि खेपिरहेछौँ। उनीहरू केही वर्ष सजाय काट्छन्, त्यसपछि बाहिर निस्केर हिँडेको देख्दाखेरि हामीलाई झनै पीडा हुन्छ भनेर उनीहरूले भन्छन्। केही दिन अगाडि मात्रै संसदीय समितिमा पनि यो विषयमा छलफल भएको छ, निर्देशन दिने कामहरू पनि भएका छन्। तर कडाभन्दा कडा कानुन नै बढाएर अगाडि बढ्नुपर्छ भनेर माग हुन्छ। हामीले अघिदेखि जुन चेतना जागृतकै कुरा पनि त्यहाँ जोडिसकेका छौँ होइन। अब आवश्यकता चाहिँ के देख्नुहुन्छ तपाईँ? किन राज्यको तर्फबाट यो कडा कानुनलाई वा भनौँ यो भएको कानुनलाई पनि कडा रूपमा कार्यान्वयन चाहिँ किन हुँदैन? प्रश्न यहाँ पनि छ। र यो यसमा चाहिँ फेरि अनेकन प्रश्नहरू जोडिन्छन्। यो राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण, अहिले अब यो कुरा गरे भने फेरि विषयान्तर पनि हुन सकिन्छ। तर यो आजीवन कैद अथवा जन्म कैदको प्रश्न यहाँले जसरी उठाउनु भयो, आजीवन कैद जन्म कैद हुने ठाउँमा पनि यस्ता घटना गतिविधिहरू भएका छन्। तर अहिले हामी के गरिराखेका छौँ भने त्यो पीडकलाई कति सजाय हुनु पर्ला भन्ने कुराको बारेमा धेरै छलफल गरे जस्तो लागिराखेको छ मलाई। तर पीडकलाई सजायको मात्रा बढाएर अपराधको नियन्त्रण हुन्छ कि हुँदैन, प्रश्न हामी त्यता पनि विचार गरौँ न। यसै कारणले गर्दाखेरि जो एउटा एकछिनलाई मान्नुहोस्, अहिले कुनै ठिक छ युवा अवस्थामा प्रेमी प्रेमिकाकै बिचमै त्यो कुरा हुने रहेछ र अहिलेको सोसाइटी त एक अर्कालाई जान्दछ पनि। र यदि होइन कुनै केटी मान्छेसँग कुनै केटा मान्छेको त्यस्तो खालको प्रेम सम्बन्धको कुरा रहेछ भने मैले यसलाई एसिड छर्किएँ भने पनि यसको जिन्दगी पनि यस्तो हुन्छ र मैले छर्किएँ भने मेरो जिन्दगी पनि यस्तो हुन्छ भन्ने कुरा त दुईटैलाई थाहा छ नि। त्यसै कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा मैले निवेदन गरेको कि राज्यको तर्फबाट हालाकि त्यो यो प्रकारको समाजलाई एडुकेट गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा राज्यको तर्फबाट यस्ता चिज वस्तुहरूको नियमन गर्नुपर्छ, त्यो अर्को ठाउँमा छ। र फेरि अझै अर्को कुरा, आजीवन कारावासको सजायको व्यवस्था तपाईँले गर्नु हुँदाखेरि के ग्यारेन्टी छ आजीवन कारावासको सजाय गर्दाखेरि पनि होइन यसै भएन उसै भएन मेरो यत्तिकै पनि जीवन जाने भयो, मेरो जीवन जाने नै भयो, यसलाई म किन छोड्ने भनेर झन् बढ्ने हो कि? अहिले त 5 वर्ष 7 वर्ष 8 वर्षमा छुट्छ होला भनेदेखि होइन म जिन्दगीभरि मर्ने नै हो, अहिले पनि मर्ने हो, भरे पनि मर्ने हो। यसै कारणले सबभन्दा पहिलो कुरा त समाजमा सचेतना फैलाउनु र राज्यको तर्फबाट यस्ता गतिविधिमा नियन्त्रण गर्नु, नियमन गर्नु नै हो। जस्तै भन्नुहोस् न, अमेरिकामा तपाईँले आफ्नो सुरक्षाका लागि बन्दुक राख्न पाउनुहुन्छ होइन, हतियारको रूपमा। हामी त यहाँ बन्दुक राख्न पाउँदैनौँ नि त। त्यसैले गैरकानुनी रूपले कोही कसैले अथवा एउटा कसैले लाइसेन्स लिएको कारणले कहीँ फायर गरेर मान्छे मर्नुभन्दा बाहेक नभए कि काटेर होला कि झुन्ड्याएर होला कि घचेडेर होला कि भिरबाट छेलेर होला मान्छे मार्ने काम गरेछ नि। त्यो सुट डाउन त भएको छैन नि। खर्र गएर स्कुल कलेजहरूमा अथवा त्यहाँ पनि त लभ एफेयर्सकै कारणले गर्दाखेरि पनि दिमाग सर्ट भएर स्कुलमै कैयौँ गोली चलेर धेरै धेरै मान्छेहरू मर्या घटना पनि त हामी सुन्छौँ टेक्सास जस्तो ठाउँमा, क्यालिफोर्निया जस्तो ठाउँहरूमा। यसै कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा समाजलाई अवेर गर्ने कुरा अथवा मैले सुरुमै भने नैतिक शिक्षा अथवा जे गर्नुपर्छ त्यो गर्ने कुरा। र अर्को कुरा राज्यले यो एसिड उत्पादन, बिक्री, वितरण, व्यवस्थापन त्यसलाई नियमन गर्ने कुरा। र त्यसरी एसिड किन्न जाने जो मान्छेहरू होला त्यसलाई हेर्नु पर्यो नि, एउटा केटाकेटी अवस्थाको आएको छ कि अथवा बुढोपाको अवस्थाको आएको छ कि, त्यसको प्रयोग त्यसको वाञ्छनीयता डक्टरले सर्टिफाई गरे हो कि
कुनै अधिकार प्राप्त अधिकारीले यस कारणलाई चाहियो भनेर लेख्या हो कि जस्तो हाम्रो लागु औषध नियन्त्रण ऐनमा के व्यवस्था छ भने त्यो जनताले गाँजाको खेती त गर्न पाउँदैन, तर पशुपतिमा त भाङछाङ बाँड्ने हुन्छ। औषधि प्रयोजनको लागि श्री 5 को सरकारले अनुमति दिएमा बाहेक भनेको छ। भनेपछि गाँजा त औषध उपयोग पनि हुँदो रहेछ। तर के हो भनेदेखि त्यसको दुरुपयोग हुन्छ कि भनेर सरकारले अनुमति दिएमा बाहेक भन्ने जस्तै अब यसको बिक्री, वितरण, उत्पादन, खरिद, बिक्री, ओसार पसारमा त्यो प्रकारको कानुनी व्यवस्था गर्नुपर्छ। त्यो प्रकारको कानुनी व्यवस्था गर्यो भनेदेखि चाहिँ मलाई लाग्छ यो नियन्त्रणको एउटा माध्यम हुन सक्छ। तर होइन कसैलाई केटा मान्छेले केटी मान्छेलाई होस् अथवा केटी मान्छेले केटा मान्छेलाई होस् त्यसरी एसिड प्रहार गरेको कारणले आजीवन म पनि जन्मकैद बसेँ, आजीवन उसको पनि शरीर बिग्रियो भने दुईटैलाई फाइदा त के भयो? अब हजुरले जुन भनिरहनु भएको छ नि अघिदेखि नैतिक शिक्षाकै हामी कुरा गरिरहेछौँ। यस्तो हेर्नु भने त अहिले धेरै जस्तो हेऱ्यौँ भने एजुकेसन पनि छ युथहरूमा होइन, जुन अहिले सामाजिक सञ्जालहरूदेखि लिएर इन्टरनेटमा जसरी पहुँच पुगिरहेको छ। आज इन्टरनेटले विश्वलाई साँगुरो बनाइदिइसक्यो, अधिकांश युवा युवतीहरू त्यसमा सक्रिय पनि छन्। यसले गर्दा त जुन अहिले जुन युथहरूको ट्रेन्ड छ या भनौँ हाम्रो समाज जतातर्फ गइरहेको छ, यसले गर्दा त यस्ता खालका घटनाहरू कुनै न कुनै रूपमा झन् बढ्न सक्छन्। अहिलेको यो जुन परिवेशले को कुरा गरौँ होइन, अब समाधान के त? होइन, अनि त्यसैले मैले नैतिक शिक्षा भनिराखेको छु। हाम्रो सभ्यता, संस्कृति आदि इत्यादि युगौँदेखि हामीले जे चलाएर मानेर लिएर आइराखेका छौँ। अब गर्दा गर्दै अहिले भन्ने हो भने त अब भर्जिन मदर, लिभिङ टुगेदरवाला त्यो खालको कल्चरमा पनि पुगिसकेको छ नि सोसाइटी। त्यसैले यो आम संसारबाट हेरेर मान्छे सज्ञानी मात्रै हुन्छ भन्ने छैन नि, त्यो दुर्ज्ञानी पनि हुनसक्छ। एउटै कुरा मान्नुहोस्, एउटा कसैले एउटा कुनै फिल्म हेरिराखेको छ भने त्यसले त्यसको राम्रो पार्ट लिएर यसले राम्रो गीत गाएको रहेछ अथवा राम्रो कुरा गर्यो म त्यसमा जान्छु पनि भन्न सक्छ। अर्को भिलियनको पार्ट गर्नेले होइन त्यसले त राम्ररी बाकस फुटाएर पैसा चोरेर हिँड्यो म त्यो चाहिँ लिन सक्छु। तपाईँले समाजबाट ज्ञान त नेगेटिभ पोजिटिभ दुइटै पनि लिन सक्नुहुन्छ। मैले सुरुदेखि के भने यो एसिड जस्तो यस्तो खालको पदार्थको उत्पादन, बिक्री, वितरणको व्यवस्थापन गर्ने एउटा प्रश्न भयो। र अर्को कुरा के हो भने तपाईँले सानैदेखि बाल्यावस्थादेखि नै होइन यो मैले जे काम कारबाही गर्छु ठिक छ, मैले तत्कालको आवेगमा केही कुरा उसलाई गरिहालेँ भने त्यसको नतिजाले म पनि आजीवन जेलमा र उसको पनि आजीवन जिन्दगी बर्बाद भयो भने फाइदा त भएन नि। यसकारणले त्यो सोच्ने, त्यो प्रणाली, त्यो पद्धति हामी त्यो कुरामा जाउँ, त्यसरी गर्यो भने मलाई लाग्छ यो निदानका उपायहरू मध्ये यो प्रभावकारी उपाय हुन सक्छ। पहिलो कुरा तपाईको मानसिक स्थिति नै ठीक भयो, सही तरिकाले सोच्न सक्यो भने तपाईले आवेग र उत्तेजनामा यो कुरा गर्नुहुन्न। होइन भनेदेखि ठिक छ तपाईले गर्नु नै हुने रहेछ भने नि तपाईलाई पाउनलाई गाह्रो होस् न। एसिड बजारमा पाउनलाई जसरी लागु औषध लिएर आउँदै गर्दाखेरि त्यो ड्रग्सहरू लिएर आउँदै गर्दा पुलिसले समात्यो पक्रियो भन्छ नि, खोइ त त्यो एसिड लिएर आउँदै गर्दा पक्रियो भन्दैन त, बेच्न लागेको बेलामा अवैध बेचेर चाहिँ पक्रियो भन्दैन त। त्यो कुरालाई नियमन नियन्त्रण गर्ने कुरा। अनि त्यसपछिको तेस्रो पार्ट मात्रै कहीँ घटना दुर्घटना भइहाल्यो भने कानुनले सहने एउटा पार्ट भयो, र अर्को भिक्टिम भएको मान्छेलाई त्यसको औषधि उपचार गर्ने भन्ने थर्ड फेजको कुरा भयो। तर हामी पहिलो र दोस्रोमा ध्यान दियौँ भने मलाई लाग्छ तेस्रो स्टेजमा पुग्ने अलिक कम हुन्छ होला। डाक्टर साहब, अब हामी अन्तमा पनि आइपुगेका छौँ। जुन यो ट्रमामा पुगेका बिरामीहरू छन् होइन, उनीहरूको फर्दर लाइफ लामो छ। एक त सानो उमेरमा नै उनीहरू यस्तो पीडित हुनु परेका केही कुरा पनि यहाँले हामीलाई भनिसक्नु भएको छ। अब एउटा समाजको तर्फबाट भनौँ, एउटा फ्यामिलीको तर्फबाट जसले जहाँबाट हुनसक्छ ती पीडितहरूको लागि चाहिँ योगदान गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूको आत्मबल बढ्न सकोस् होइन, के भन्नुहुन्छ, कसरी बढाउन सकिएला यो आत्मबल चाहिँ? उनीहरूलाई चाहिँ अब म एज अ डक्टर चाहिँ के भन्छु भने जो ट्रिटमेन्टको लागि आउँछ अथवा पहिल्यै बर्न भएको अहिले चाहिँ फेस बिग्रेर अथवा शरीरको कुनै भाग बिग्रेर आएको छ भने उनीहरूलाई म काउन्सिलिङ चाहिँ के गर्छु भने अब पहिलाको जे छ बिर्सिदिउँ होइन, त्यो पार्टमा हामी फर्किनै सक्दैनौँ। अब जे छ यहीसँग बाँच्ने हो, अरू उपाय छैन। किनभने मैले उसलाई झुठो आश्वासन दिएर चाहिँ उसको लाइफ झन् बर्बाद हुन्छ। त्यही भएर पहिलो काउन्सिलिङ त उसलाई जे छ अहिले प्रेजेन्ट कस्तो छ त्यसमै बाँच्नलाई फोर्स गर्नु पऱ्यो, त्यसलाई त्यसमै ट्रेन गर्नु पऱ्यो। र अब अर्को नेक्स्ट उसको लाइफ फर्दर कसरी बाँच्ने,
फ्यामिली सपोर्ट भेरी इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट छ। फ्यामिली सपोर्ट गऱ्यो भने उसलाई अझ सजिलो हुन्छ। फ्यामिली सपोर्ट मात्र गरेर पुग्दैन, किनभने लाइफ त अगाडि बढ्नु पऱ्यो भनेपछि उसले चाहिँ कुनै ट्रेनिङहरू लिने। अब पढेको छ भने पढाइलाई कन्टिन्यू गर्ने त्यो छँदैछ, र अब प्रब्लम कहाँ छ भने पढाइ कन्टिन्यू गरेर त्यो अनुसारको जब पाउनु गाह्रो छ। मैले अघि नै भने होइन, नेपालमा त्यो धेरै नै गाह्रो छ। मैले आफैले अहिलेसम्म देखेको छैन कि कुनै बर्न सर्भाइभर एसिड सर्भाइभरले चाहिँ कहीँ राम्रो जब खाएर बसेको देखेको छैन। भनेपछि एउटा राम्रो ट्रेनिङ लिनु पऱ्यो, भोकेसनल ट्रेनिङ, आफूलाई कुन इच्छा लाग्छ जुनमा पनि, अनि त्यही ट्रेनिङ लिएर त्यसैमा चाहिँ अगाडि बढ्नु पऱ्यो, अरू उपाय छैन। यो खालको सपोर्ट चाहिँ दिनु पर्यो सोसाइटीले पनि। त्यो सपोर्ट चाहिँ दिने भनेको फर्स्ट फ्यामिली, त्यसपछि सोसाइटीले कहिले पनि बिचरा यो बिचरा भनेर चाहिँ 2-4 पैसा त्यो त गर्ने कहिले गर्नै हुँदैन। 2-4 पैसा दिने, ल तिमीलाई म सपोर्ट गर्छु, त्यो काम चाहिँ गर्नै हुँदैन। त्यो 2 पैसा दिएर उसलाई आज मात्र राम्रो हुन्छ, भोलि त राम्रो हुँदैन। उसलाई सपोर्ट गर्ने भनेको उसलाई प्रोत्साहन गर्नु पऱ्यो, उसले उसँग भएको सिपलाई चाहिँ उसले युटिलाइज गर्न सकोस्, त्यसमा प्रोत्साहन गर्नु पऱ्यो। त्यही नै हो बेस्ट ट्रिटमेन्ट उसको फ्युचरको लागि, अरू कुनै उपाय नै छैन। हस्, यहाँहरू दुवैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, माउन्टेन टेलिभिजन सकल परिवार लगायत यहाँलाई पनि मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो, हार्दिक प्रणाम, धन्यवाद, नमन। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ जसरी नेपालमा पछिल्लो समयमा एसिड आक्रमणको घटनाहरू घटिरहेका छन्। यी घटनाहरू कडा कानुन हुँदाहुँदै पनि किन यस्तो निरन्तरता पाइरहेका छन्, यस्ता खालका घटनाले समाज कतातर्फ जाँदैछ, अब राज्यको भूमिका के हुनसक्छ यसलाई कम गर्नका लागि, र कडा कानुनको व्यवस्थामा हामीले के त्यसलाई चाहिँ बढावा दिन सक्छौँ जसले चाहिँ यस्ता खालका घटनाहरूमा कमी आओस्, र एसिड आक्रमण भइसकेपछि ती पीडितहरूको उपचार चाहिँ कस्तो हुन्छ त, के उनीहरू फेरि आफ्नो ब्याक टु नर्मल जीवन जान सक्छन्, वा त्यसपछि चाहिँ उनीहरूको आत्मबल बढाएर चाहिँ समाजमा उनीहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ। आज हामीले यिनै विषयवस्तुमा कुराकानी गऱ्यौँ। आजको लागि समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।